नेकपा एमालेका नेता केपी ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको त्यो छलफल जसले गठबन्धनको हलचल सामे पार्यो। माओवादी र एकीकृत समाजवादी नहुँदा नेकपा एमाले निर्णायक। जबरा विरुद्धको महाभियोग प्रस्तावको प्रतिवाद गर्ने एमालेको निर्णय। कानून व्यवसायीले सर्वोच्च अदालतमा प्रदर्शन नगर्ने। प्रधान न्यायाधीशले निकासा नदिएपछि महाभियोग दर्ता गर्ने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। न्यायालयको अवरोध खोल्न जबरा विरुद्ध महाभियोग लगाउँछौ भन्दै कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। नेपालका ठूला आयोजनाको बिजुली किन्न भारतको अलमल। हिउँ खेल्ने क्रममा बेपत्ता 2 किशोर 10 दिनपछि मृत अवस्थामा फेला। काठमाडौँमा पनि बर्ड फ्लू देखियो। एमसीसीको विरोधमा रूपन्देहीमा एकीकृत समाजवादीको प्रदर्शन। गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। पछिल्लो 24 घण्टामा नेपालमा थप 521 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। थप 10 जनाको मृत्यु। पशुपति धर्मशालामा बत्ता समूहले अवरोध नगर्न अल्पकालीन अन्तरिम आदेश जारी। कमल थापाले बिउताएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल फागुन 7 गतेमा घोषणा गर्ने। उद्योगले जथाभावी दूधको मूल्य बढाएको भन्दै कारबाही गर्न माग। जाल्पा सामुदायिक लघुवित्तको आइपीओ बाँडफाँट 48,790 जनाले पाए 10 किता शेयर। ब्याजदर वृद्धिको असर शेयर बजारमा 100 अङ्कले घट्यो नेप्से परिसूचक। रात्रिकालीन व्यवसायमा आजदेखि खुला हुने 263 जनाको विज्ञापनमा 55,000 भन्दा बढीको आवेदन। लुम्बिनी प्रदेशमा फागुन 3 गते सार्वजनिक बिदा दिइने। राजनीतिमा फाइल गोल हुन बाँकी छ भन्दै प्रचण्डको भनाई। शेरबहादुर देउवा निकट नेता भन्छन् प्रचण्ड सहमत भई सभामुख अनुपस्थित भएर एमसीसी पास हुन्छ। गुण एयरलाइन्सको जहाजमा लाटोको सिर ठोकिएको पुष्टि। बच्यो 33 जनाको ज्यान। मानिसमा पनि संक्रमण गराउन सक्ने बर्ड फ्लू काठमाडौँमै देखियो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन पनि दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्नु पनि नबिर्सिनुहोला। आउनुस् आजको पहिलो समाचार सुरु गरौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावको प्रतिवाद गर्ने एमालेको निर्णयको प्रसंगबाट। नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावलाई गम्भीर षड्यन्त्रपूर्ण र अदालतमाथिको प्रहार भनेको छ र यसको प्रतिवाद गर्ने निर्णय गरेको छ। आइतबार बसेको एमाले सचिवालय बैठकले सत्तारूढ गठबन्धनमा रहेका दल सांसदहरूले पेश गरेको महाभियोग प्रस्तावलाई लोकतन्त्र र सार्वभौम सत्तामाथिको प्रहार र स्थानीय तहको निर्वाचनलाई धकेल्ने षड्यन्त्र भएको निष्कर्ष निकालेको हो। बैठकपछि एमाले महासचिव शंकर पोखरेलले भनेका छन् यो कदम नेपालमा सत्तापक्ष र प्रतिपक्षका बीच लामो समयपछि थालनी भएको संवादको प्रयासलाई बिथोल्ने षड्यन्त्रका रूपमा आएको हामीले अनुमान गरेका छौं। उनले यो कदम अनुचित भएको भन्दै त्यसलाई असफल पार्ने पनि बताएका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई बिथोल्ने र अदालतलाई सत्ताको निर्देशनमा चल्ने संस्था बनाउने उद्देश्यले महाभियोग प्रस्ताव दर्ता भएको पोखरेलले बताएका छन्। समग्रतामा भन्दा यो कदम लोकतन्त्रमाथिको प्रहारका रूपमा र संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको प्रहारका रूपमा लिएका छौं भन्दै उनले भनेका छन् र साथमा पार्टीको तर्फबाट गम्भीर ढंगले प्रतिवाद गर्न आवश्यक छ भन्ने निष्कर्ष समेत निकालेका छौं भन्दै एमालेले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। आइतबार जनकपुर धाममा आयोजित जनयुद्ध दिवसको कार्यक्रममा उनले गठबन्धन हर हालतमा सुदृढ गरेर जानुपर्ने बताएका छन्। केही तत्त्वहरू गठबन्धन उल्ट्याउन हुन लागेको निर्वाचन रोक्न र वातावरण धमिलो पार्न लागिरहेका छन् भन्दै उनले भनेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयमा देखिएको समस्याको निकासा नदिएपछि महाभियोग लगाएको समेत बताएका छन्। आइतबार जनकपुर धाममा पत्रकारसँग कुरा गर्दै उनले यस्तो बताएका हुन् भने अराजकता र व्यथितिको निकास प्रधान न्यायाधीशले दिनुपर्ने भए पनि उनले निकासा नदिएपछि संवैधानिक बाटो निकास दिन लागेको समेत बताएका हुन्। न्यायालयको व्यथितिका लागि मुख्य जिम्मेवार प्रधान न्यायाधीश नै हुनुपर्छ। प्रधान न्यायाधीशले नै निकास दिनुपर्छ। बिदा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ वा कुनै पनि तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन भन्दै उनले भनेका छन्। जनपछि न्याय क्षेत्र विवादित हुने, अराजक हुने, अन्यलग्रस्त हुने देखिएपछि एउटा वैधानिक, संवैधानिक र लोकतान्त्रिक बाटोबाट समस्याको निकासा गर्ने भनेको महाभियोग नै हुन्छ। त्यसमा गठबन्धनका आम सहमति पनि भयो र हामीले त्यो दर्ता गर्यौं भन्दै प्रचण्डले भनेका छन्।
दर्शकवृन्द, तपाईहरुलाई एउटा महत्त्वपूर्ण सूचना दिन चाहन्छु। काठमाडौँमा मानिसमा पनि संक्रमण हुन सक्ने लक्षण सहितको बर्ड फ्लू देखा परेको छ, यानि कि भेटिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 मा बर्ड फ्लू भेटिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ भने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहीबार काठमाडौँ र चितवनमा यस्ता लक्षण सहितको फ्लू भेटिएको जानकारी दिएका छन्। उनले भनेका छन्, काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3, चितवनको राप्ती नगरपालिका 6 स्थित कृषि फार्ममा पालिका कुखुराको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा परीक्षण गर्दा HPAI सब टाइप H5A1 एभियन इन्फ्लुएन्जा बर्ड फ्लू पुष्टि भएको छ। प्रभावित क्षेत्रमा सो रोगको नियन्त्रण गर्न कार्य भइरहेको छ भने एभियन इन्फ्लुएन्जा भाइरसको संक्रमण खास गरी पन्छीहरूमा हुने गर्छ। तर हाल पुष्टि भएको H5N1ले मानिसहरूलाई पनि संक्रमण गराउन सक्छ भने उनले भनेका छन्, यसको लक्षण श्वास प्रश्वासमा समस्या हुन्छ भने मानिसहरूमा बर्ड फ्लू भए नभएको प्रयोगशालामा गएर मात्र पुष्टि गर्न सकिन्छ भन्दै बताएको छ। त्यसकारण तपाईहरू केही समयसम्म यसबाट सचेत हुन जरुरी रहेको छ। यात्रु लिएर काठमाडौँका लागि उडे पनि फर्काएर विराटनगर विमानस्थलबाटै ल्याएको गुण एयरलाइन्सको जहाजमा लाटोको सेरो ठोकिएको पुष्टि भएको छ। धावन मार्गमा छोड्ने क्रममा लाटोको सेरो ठोकिएपछि 30 सिटे जहाजलाई आइतबार साँझ विराटनगर फर्काइएको थियो। विमानस्थल प्रमुख उत्सव राज खरेलका अनुसार लगभग साँझ 36 बजेतिर उडेको जहाज लाटोको सेरो ठोकिएपछि गन्तव्यसम्म पुग्न सकेको थिएन। लगभग 5 मिनट जति उडेपछि पुनः फर्काएर चालक दलका सदस्यहरूले जहाजलाई सुरक्षित साथ अवतरण गराएका थिए। 724 उडानमा रहेको जहाजमा 30 जना यात्रु र 3 जना चालक दलका सदस्य सहित 33 जना रहेको खरेलले बताएका छन् भने उनीहरू सबै सकुशल छन्। जहाजमा पनि ठूलो क्षति पुगेको देखिएको छैन। लाटोको सेरो भने मरेको छ भन्दै बताएको छ। खरेलका अनुसार धवन मार्गमा छाड्न एक जहाजको देब्रे तर्फको भाग इन्जिनको भाग आवश्यकता भन्दा बढी तात्न थालेको खुलेको छ। इन्जिन हिट हुन थालेको पत्ता लगाएर जहाजलाई फर्काएर ल्यान्ड गराउन चालक दलका सदस्य सफल हुँदा ठूलो दुर्घटना हुन पाएको थिएन भने उनले भनेका छन् 33 जनाको ज्यान बाँचेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदमा पेश गर्ने विषयमा कुरा नमिल्दा 5 दलीय सत्ता गठबन्धनको भविष्य संकटोन्मुख रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई MCC मुख्यालयको फेब्रुअरी 3 माघ 20 मा पत्र पठाएर फेब्रुअरी 28 फागुन 16 सम्म MCC कार्यान्वयन गर्ने वा नगर्ने निर्णय गरिसक्न ताकेता गरेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा अध्यक्ष प्रचण्डले सेप्टेम्बर 29 यानि कि असोज 29 मा MCC लाई पत्र पठाएर आफूहरूलाई अनुमोदनका लागि प्रतिबद्ध रहेको र त्यसका लागि 4-5 महिना समय उपलब्ध गराउन आग्रह समेत गरेका थिए। 4-5 महिनाको अवधि सहमति जुटाएर MCC अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा अध्यक्ष प्रचण्डले पठाएपछि त्यसको स्मरण गराउन MCC को मुख्यालयले पत्र समेत पठाएको थियो। MCC मुख्यालयले ताकेता सहित पत्र पठाएपछि प्रधानमन्त्री शेरबहादुर देउवा परियोजनालाई संकटबाट पारित गराउन नैतिक दबावमा परेका छन्। तर सत्ता गठबन्धन भित्रै मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने असहमति राख्दै आइरहेका छन्। प्रचण्ड र माधव नेपालले भने MCC अघि बढाए गठबन्धन र स्थानीय तह निर्वाचनमा असर गर्ने भन्दै निर्वाचनपछि साझा सहमतिबाट अघि बढाउनु पर्ने आग्रह समेत गर्दै आएका छन्। र साथमा देउवा निकट नेताले भने अनुसार प्रचण्ड सहमत भएर सभामुख अनुपस्थित भएर MCC पास हुन्छ भन्दै बताएको छ। दर्शकवृन्द, तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भरि नबिर्सिनुहोला। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर राख्दै बन्द गरिएका रात्रिकालीन व्यवसायहरू आइतबारदेखि खुला भएका छन्। यसबारेमा तपाईहरुलाई थाहा नै छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अघिल्लो साता गरेको निर्णय अनुसार फागुन 1 गतेदेखि रात्रिकालीन व्यवसाय खुला हुने उल्लेख गरिएको थियो। यसअनुसार डान्स बार, दोहोरी नाचघर, लाउन्ज, पब, क्लब जस्ता रात्रिकालीन व्यवसाय भने सबै खुला भएका छन्। आइतबारदेखि हेल्थ क्लब र जिमखाना समेत सञ्चालनमा आएका छन् भने स्विमिङ पुल र फुटसल समेत आइतबारदेखि सञ्चालनमा आएका छन्। रात्रिकालीन व्यवसाय बढीमा रातको 10 बजेसम्म मात्र चलाउन पाइने भएको छ भने यस्तो व्यवसायमा सञ्चालनका दौरान जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पनि पालना गर्नुपर्ने जिल्ला प्रशासन कार्यालयको निर्णयमा उल्लेख गरिएको छ। होटल, रेस्टुरेन्ट र क्यासिनो भने यसअघि नै चलाउन पाइने निर्णय भएको थियो र सो क्रममा समेत कोरोना विरुद्ध तोकिएका स्वास्थ्य मापदण्डको भने पालना गर्नुपर्छ। जथाभावी दूधको मूल्य बढाएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्च नेपालले DDC डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनलाई कारबाही गर्न माग गरेको छ। मञ्चले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै दूधमा गरिएको मूल्य वृद्धिको विरोधमा पनि गरेको छ भने DDCले गत बुधबारदेखि र निजी डेरीहरूले आइतबारदेखि लागू हुने गरी दूधको मूल्य लिटरमा 9 देखि 14 रुपियाँसम्म बढाउने निर्णय समेत गरेका थिए। सर्वसाधारण किसानले बिक्री गर्ने दूधको मूल्य वृद्धि गरिएको भए पनि किसानलाई झुक्काउन र उपभोक्तालाई महँगीको मारमा पार्ने गरी दूधको मूल्य निर्धारण गरिएको भन्दै मञ्चले यसलाई गैर जिम्मेवार र बदनीयतापूर्ण भनेको छ। निजी क्षेत्र र DDCले सरकारको निर्देशन भन्दा पनि बढी
मूल्य तोकेको आरोप मञ्चको रहेको छ। बढाएको मूल्य स्पष्ट रूपमा सर्वसाधारण किसानले पाउने ग्यारेन्टी नभएको पनि मञ्चको भनाइरहेको छ। पूर्व उप प्रधानमन्त्री कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पुनः बिउताउने भएका छन्। उनले देशको धरातली यथार्थ एवं सहयोगी तथा शुभचिन्तकको सुझावलाई मध्यनजर राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पुनर्जागृत गर्ने निर्णय गरेको आइतबार एक विज्ञप्ति जारी गरी बताएका छन्। 2062-63 सालको जनआन्दोलन सफल भएपछि थापाले 2063 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठन गरेका थिए, तर आफूहरूले 2073 सालदेखि बाटो बिराएको भन्दै कमल थापाले अहिले फेरि नियतिले ठिक ठाउँमा ल्याइनु परेको समेत बताएका छन्। अबदेखि हिन्दू राष्ट्र सुशासन र समृद्धि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको मूल एजेन्डा हुने थापाले बताएका छन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको घोषणा सभा आगामी फागुन 7 गते काठमाडौँमा गर्ने समेत बताउनु भएको छ। पशुपति क्षेत्रमा सञ्चालित होटल आनन्द प्रालीको सञ्चालनमा कुनै पनि बाधा अवरोध नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। होटल पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सुनवाई गर्दै उच्च अदालतले विपक्षीका नाममा 15 दिनको समय राखेर आधार, कारण र प्रमाण समेत माग गरेको छ। साथै अदालतले फागुन 9 गतेका लागि अन्तरिम आदेशको छलफलका लागि दुवै पक्षलाई उपस्थित हुन समेत आदेश गरेको छ भने यो होटलसँगको 2076 वैशाख 30 गते करार सम्झौता अनुसार होटल आनन्दको सञ्चालनमा बाधा नगर्न समेत आदेशमा भनिएको छ। गत 11 माघमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले मन्त्री परिषद स्तरीय निर्णयबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता लिने निर्णय समेत गरेका थिए। छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय भएको थियो भने पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीका संयोजकतामा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिलेमुतो भएको जनाउँदै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्रीले प्रतिवेदन बुझाएको थियो। विशेष गरी पशुपति धर्मशालामा बतास समूहलाई अवरोध नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 521 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037 पीसीआर परीक्षणमा 421 र 4078 एन्टिजेन परीक्षणमा 94 जना गरी 521 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको संक्रमण दर करिब 7% रहेको छ भने त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ भने 3935 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 22584 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 57, ललितपुरमा 44, मोरङमा 40, कास्कीमा 36, झापामा 23, सुनसरीमा 13 र रूपन्देहीमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिउँ खेल्ने क्रममा बेपत्ता भएका बारपाकका 2 किशोर मृत अवस्थामा फेला परेका छन्। बारपाक सुलीकोट गाउँपालिका 1 तिम्रा स्थित डाँडाको खोजमा आइतबार उनीहरूको सब फेला परेको प्रहरीले जनाएको छ। हिउँ खेल्न भन्दै माघ 20 गते बारपाक सुलीकोट गाउँपालिका 1 मा साइला भन्ने सञ्जय घले र बारपाक सुलीकोट 2 का करण घले लाप्रा गएका थिए भने सोही दिनदेखि उनीहरू सम्पर्कविहीन रहेका थिए। 23 गते आफन्तहरूले खोजी कार्यका लागि भन्दै प्रहरीमा निवेदन दिएपछि स्थानीयको सहयोगमा प्रहरीले खोजी कार्य सुरु गरेको थियो। सुरुका केही दिन बाटो बिराएर अन्तै पुगेको आफन्तकोमा गएको होला भनेर परिवारका सदस्यहरू फर्केर बस्नु भएछ। डीएसपी प्रकाश दाहालले भने अनुसार तर फर्केर नआएपछि हामीलाई खबर गर्नुभयो अनि खोजी कार्य सुरु भएको थियो। खोजी गर्दै जाने क्रममा आइतबार साँझ करिब 5 बजे उनीहरू मृत अवस्थामा भेटिएको उनले बताएका छन्। विशेष गरी हिउँ खेल्ने क्रममा बेपत्ता 2 जना किशोरको 10 दिनपछि मृत अवस्थामा फेला परेका छन्। नेपालका ठूला जलविद्युत आयोजनाहरूको बिजुली भारतीय प्रतिस्पर्धा बजार एक्सचेन्ज मार्केटमा बेच्ने अनुमति दिन भारत सरकारले आनाकानी गरेको छ। थप 814 मेगावाट क्षमताको आयोजनाको बिजुली बेच्ने नेपाल सरकारले गरेको प्रस्तावमा भारत अनिर्णित रहेको छ। नेपालले निश्चित परिणाममा लगातार बिजुली बेच्ने नभई खेर जाने समयमा मात्रै विभिन्न आयोजनाको बिजुली प्रतिस्पर्धा बजारमा बेच्न दिन प्रस्ताव गरेको थियो। त्यसअनुसार 15 कार्तिक 2078 मा नै भारतले आफ्ना अनुदान सहयोगमा बनेका 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट आयोजनाको बिजुली भारतको प्रतिस्पर्धा बजारमा बेच्न अनुमति समेत दिएको थियो। तर अन्य ठूला जलविद्युत आयोजनाको बिजुली बेच्न नेपालले गरेको प्रस्तावलाई भारतले स्वीकृत गरेको छैन भने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार 456 मेगावाटको माथिल्लो तामाकोशी, 144 मेगावाटको कालीगण्डकी, 70 मेगावाटको मर्स्याङ्दी र 69 मेगावाटको तल्लो मर्स्याङ्दी, 45 मेगावाटको भुटेकोशी र 30 मेगावाटको जलविद्युत आयोजनाको बिजुली प्रतिस्पर्धा बजारमा बेच्न प्रस्ताव समेत गरिएको थियो। यानि कि नेपालका ठूला आयोजनाको बिजुली किन्न भारतले अलमल गरेको छ।
सत्तारूढ नेपाली कांग्रेसले न्यायपालिकामा देखिएको अवरोध हटाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेको बताएको छ। आइतबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश राण महतले न्यायालयमा देखिएको अवरोध अडचन हटाउन सांसदहरूले बाटो खोलिदिएको टिप्पणी गरेका छन्। लामो समयदेखि सर्वोच्च अदालत अवरुद्ध रहेको थियो भने त्यसबाट जनताले न्याय पाउने कुरा पनि अवरुद्ध भएको थियो भने बार सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीश बीचमा छलफल गरेर अवरुद्ध प्रक्रियालाई समाप्त गरी न्याय सम्पादन कानून संविधान अनुसार अगाडि बढोस् भन्ने समग्र चाहना थियो। त्यो अनुसार अगाडि नबढेको अवस्थामा सांसद साथीहरूले यो अडचन र अवरोधको बाटो खुल्नुपर्छ भन्ने मनसायबाट यो प्रस्ताव गएको भन्ने जानकारी आएको छ भन्दै उनले भनेका छन्। आइतबार नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका 98 सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता समेत गरेका छन्। यानि कि न्यायालयको अवरोध खोल्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव गरियो भन्दै कांग्रेस प्रवक्ता प्रकाश राण महतले भनेका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा केन्द्रित आन्दोलन स्थगित गरेको छ। आफूहरूले अघि सारेको माग प्रारम्भिक रूपमा सम्बोधन भएको निष्कर्षका साथ बारले प्रदर्शनलाई नेपाल बार एसोसिएसनको प्राङ्गणमा सीमित गर्ने निष्कर्ष निकालेको हो। बारले अब आफूहरूको मागलाई वैचारिक रूपमा अघि बढाउने समेत भएको छ। बार उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकामा विकृति विसङ्गति फैलाएकाले आफूहरूले बाध्य भएर सर्वोच्च अदालतमै नाराबाजी र प्रदर्शन गर्नु परेको समेत बताएकी छन्। अब हामी सर्वोच्च अदालतमा नाराबाजी र प्रदर्शन गर्दैनौं, बस्यालले भनिन्। महाभियोगलाई पारित गराउन दबाब दिनका लागि बार परिसरमै कार्यक्रम हुन्छ। बारको मागले अब वैचारिक रूपमा समेत अघि बढाउँछौं भन्दै बताएको छ। यानि कि कानून व्यवसायीले सर्वोच्च अदालतमा प्रदर्शन नगर्ने भएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता खारेजीको माग गर्दै आइतबार रूपन्देहीमा नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूले प्रदर्शन गरेका छन्। बुटवलको ट्राफिक चोकमा भएको प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौं, एमसीसी खारेज गरौं, गो ब्याक एमसीसी लगायतका नारा लेखिएका प्लेकार्ड लेखेर प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं रूपन्देही अध्यक्ष राजु गुरुले एमसीसी सम्झौता राष्ट्रिय हितमा नरहेकाले स्वीकार्न नहुने समेत बताएका छन्। उनले सम्झौता पारित गर्न अमेरिकाले नेपाली नेताहरूलाई धम्की दिए पनि अमेरिकी स्वार्थ पूरा गर्न नेपाली जनता तयार नभएको बताएका छन्। युवा संघ नेपालका केन्द्रीय सचिव हिमाल थापाले एमसीसी परियोजना बारेमा राजनीतिक र नागरिक तहमा थुप्रै प्रश्न उठेकाले त्यसबारेमा सहमति नगरिकन संसदमा लैजान नहुने समेत बताएका छन्। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको आइपीओ बाँडफाँड भएको छ। आइतबार भएको बाँडफाँडमा 48,790 जनाले गोला प्रथाबाट 10 किताका दरले शेयर पाएको कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडले जनाएको छ। माघ 21 गतेदेखि 25 गतेसम्म खुलेको आइपीओमा हालसम्मकै उच्च 27,09,855 वटा आवेदन परेको थियो भने जसमा योग्य आवेदक 25,87,412 जनालाई गोला प्रथामा सहभागी गराएर आइपीओ बाँडफाँड गरिएको प्रभु क्यापिटलले जनाएको छ। लघुवित्तले 5,22,000 किता शेयर निष्कासन तथा बिक्री प्रबन्धक खुला गरेको थियो भने जसमध्ये जारी पुँजीको 0.50% अर्थात् 8,000 किता लघुवित्तका कर्मचारीहरू र 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई छुट्याएको थियो भने बाँकी 4,87,900 किता शेयर खरिदका लागि सर्वसाधारणबाट रसातमा लगानीकर्ताबाट समेत आवेदन माग गरिएको थियो। विशेष गरी जाल्पा सामुदायिक लघुवित्तको आइपीओ बाँडफाँड भएको छ र साथमा 48,790 जनाले 10 किता शेयर पाएका छन्। निक्षेपको ब्याज दर बढाउने बैंकहरूको भद्र सहमतिको असर शेयर बजारमा देखिएको छ। साताको पहिलो दिन आइतबार निप्से परिसूचक 100 अङ्कले घट्दा कारोबारमा आएका सबै कम्पनीहरूको शेयर मूल्य भने घटेको छ भने आइतबार 102 वटा कम्पनीको शेयर कारोबारमा आउँदा 101 वटा कम्पनीको शेयर मूल्य घटेको छ भने एक कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएको छैन। समग्रमा 3.61%ले गरेको बजारमा परिसूचक 100.67 अङ्कले घटेर 2,700.89 अङ्कमा झरेको छ। विशेष गरी ब्याज दर वृद्धिको असर शेयर बजारमा परेको छ भने 100 अङ्कले नेप्से परिसूचक घटेको छ। दर्शक महानुभाव, वैशाख 30 गते हुने आसन्न स्थानीय तहको निर्वाचनमा लम्की चुहा नगरपालिकाको मेयरमा स्वतन्त्रबाट उदय भाट लड्ने भएका छन्। समाजमा ठूलो योगदान पुर्याएका भाट सानै उमेरदेखि सामाजिक कार्यमा रुचि राख्ने गर्थे भने अहिले पनि देशका विभिन्न स्थानमा गएर सहयोग गर्ने गरेका छन् र साथमा असहाय बालबालिकाको लागि सहारा बन्दै आएका आर्थिक अवस्था कमजोर भई उपचार गराउन नसक्ने व्यक्तिको लागि सहयोग अभियान सञ्चालन गरी पीडितलाई सहयोग गर्ने गरेका छन्। समाजमा फरक पहिचान बनाएका उदय भाट इमानदार, क्षमतावान, नेतृत्वको लिन सक्ने छवि बनाएका युवाको मनमा
बस्न सफल भाट निकै परिचित रहेका छन् र समाजसेवामा अब्बल भाट युवा सहित आम नागरिकमा लोकप्रिय रहेका छन्। भाटले मेयरको जिम्मेवारी दिनुपर्नेमा सचेत नागरिकको माग गरेका छन् र देश विकासको लागि सबैभन्दा पहिले तल्लो तह टोल ओडा भए मात्र सिङ्गो देश विकास हुन्छ भनेर भाट बताउँछन्। अब युवा पुस्तालाई देश चलाउन जिम्मेवारी दिनुपर्ने भएको दावी छ भने वैशाख 30 गते हुने आसन्न स्थानीय तहका मेयरका स्वतन्त्र उम्मेद्वार उदय भाटले बताएका छन्। प्रादेशिक लोकसेवा आयोगले पहिलोपटक खुला गरेको 273 पदको विज्ञापनमा 55,000 जनाले आवेदन दिएका छन्। प्रदेश लोकसेवा आयोगले स्थानीय तहका लागि सहायक चौथो र पाँचौं तहका कर्मचारी माग गरेको थियो भने गत पुस 5 गते प्रकाशित विज्ञापनमा 273 कर्मचारी माग गरेकामा 55,000 बढीले आवेदन दिएपछि आयोगले परीक्षा सञ्चालन गर्न सकस परेको छ। विराटनगरमा 11,000 जनाका लागि मात्र परीक्षा गर्न सकिने अध्यक्ष उत्तम कुमार भट्टराईले बताएका छन् भने विराटनगरमा सम्भव नभएसम्म सुनसरीका विद्यालय र क्याम्पसका परीक्षा सञ्चालन गरिने समेत उहाँको भनाइरहेको छ। आयोगले सहायक पाँचौं तहका खुलातर्फ 151 र आन्तरिक प्रतिस्पर्धामा 22 जनाका लागि विज्ञापन खुला गरेको थियो भने सहायक चौथोमा तहमा 100 जना कर्मचारीको माग गरेको थियो। विशेष गरी 263 जनाको विज्ञापनमा 55,000 भन्दा बढीको आवेदन परेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवसको अवसरमा फागुन 3 गते लुम्बिनी प्रदेशमा सार्वजनिक बिदा दिने भएको छ। यसअघिको शङ्कर पोखरेल नेतृत्वको सरकारले दिँदै आएको बिदालाई अहिलेको सरकारले पनि निरन्तरता दिएको हो। सरकारले प्रदेश स्थापना दिवसका लागि स्थायी राजधानी दाङको देउखुरीमा फागुन 3 गते मनाउने भएको निर्णय गरेको छ भने यसअघि अस्थायी मुकाम बुटवलमा मनाउने गरिएको थियो। यस वर्ष स्थायी राजधानीको अपनत्व लिन दाङको भालुवाङमा स्थापना दिवस मनाउने निर्णय गरेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले बताउनु भएको छ। यानि कि लुम्बिनी प्रदेशमा फागुन 3 गते सार्वजनिक बिदा दिने भएको छ। दर्शक महानुभाव, योसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।